आदरणीय दर्शकवृन्द नमस्कार, डिस्कसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। अनि आज धेरै समयको अन्तराल पश्चात हिमाली च्यानलको युनिटको पक्षमा म अनिल लगायत क्यामेराम्यान राकेश विश्वकर्म फेरि पनि एउटा बिरामीको कार्यक्रमलाई लिएर हामी आएका छौँ दर्शकवृन्द। अनि आज बिरामी बचाउने कार्यक्रमलाई हामीले एउटा आफ्नो उद्देश्य लिएर नै अघि बढिरहेका छौँ। हामीले आजसम्म जति पनि बिरामीको कार्यक्रमहरू प्रसारण गऱ्यौँ, तपाईँहरू कसैले पनि अनदेखा गर्नु भएन, सबै बिरामीहरूलाई तपाईँहरूले सहयोग दिनुभयो। दार्जिलिङ जिल्लाको विभिन्न ठाउँका मानिसहरूले नै आज नयाँ जीवनदान पाएको छ, अनि उहाँहरूले यो जीवनदान पाउनुको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। हामी हिमाली च्यानलको युनिट एउटा माध्यम मात्र हौँ, हामी गएर उनीहरूको दुखेसो बुझ्ने प्रयास गरेर यो प्रसारण गर्छौँ, अनि यो कार्यक्रम हेरे पश्चात उनीहरूलाई सहयोग गर्ने नगर्ने तपाईँहरूको नै दायित्व बनिन गइरहेको छ। तर आज जति पनि बिरामी हामीले देखायौँ, कसैलाई पनि तपाईँहरूले सहयोग गर्दिनँ भनेर अनुहार कहिले पनि फर्काउनु भएको छैन, सबै सबैलाई नै सहयोग गर्नुभएको छ। र विशेष हामी धन्यवाद दिन्छौँ हाम्रा युट्युबका भ्युअर्सहरू जो एब्रोडमा बाहिर देशमा बसेर पनि बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ, अनि हाम्रा फेसबुकका भ्युअर्सहरू, अनि हाम्रा दार्जिलिङवासीहरू जसले बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ। अनि हामी समक्ष आज थुप्रै गुप्तदान गर्ने दाताहरू पनि हुनुहुन्छ, जसले आफ्नो नाम आफ्नो ठेगाना नभनिदिने भनेर पनि हामीलाई अनुरोध गर्नुहुन्छ, अनि उनीहरूले बिरामीलाई एउटा गुप्ती सहयोग पनि गरिरहनु भएको छ। ती गुप्ती दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, आज यसरी नै बिरामीको क्रमलाई मध्यनजरमा राख्दै टकभर फर्स्ट डिभिजनका भाइ 34 वर्षीय भाइ जो दुईवटा किडनी फेलियर भएर उहाँ बिरामी हुनुहुन्छ, अनि आज उहाँको डायलिसिस चलेको पनि 8 वर्ष भइसकेको छ। अहिले हामी उहाँको बासस्थानमा आएको छौँ, अनि उहाँ टकभरदेखि सरेर आज यहाँ रोज ब्याङ्कमा आउनुभएको छ। रोज ब्याङ्कको एउटा किरायको घरमा उहाँ बसिरहनु भएको छ। तपाईँले यो घर पनि देख्न सक्नुहुन्छ, सानो घर छ। यहाँनिर एकजना श्रीमान है, अनि उहाँको श्रीमती बस्नुहुन्छ, अनि यहाँ भाइ धेरै समयदेखि अस्वस्थ हुनुहुन्छ, अनि आज परिवारबाट जानकारी पाएअनुसार उहाँको डायलिसिस चलेको पनि भन्दा नभन्दै 8 वर्षको लग लागिसकेको छ। अनि यतिका 34 वर्ष भनेको एउटा एकदमै कलिलो उमेर हो, कलिलो उमेरमा नै उहाँलाई एउटा ठुलो घातक रोगले सताएको छ, अनि उहाँको यो दुःखलाई हरण गर्नको निमित्त आज हामी हिमाली च्यानल एउटा माध्यम बनेर आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, हामी उहाँको श्रीमती अनि हामी बिरामीसँग नै कुराकानी गर्नेछौँ, र यहाँहरू सबै सबैले हाम्रो भाइलाई पनि सहयोग गरिदिनु हुन म हिमाली च्यानलको तर्फबाट यहाँलाई आग्रह गर्न चाहन्छु। भाइ तपाईँको शुभ नाम के पर्यो? प्रीतम विश्वकर्मा। मेरो टकभर फर्स्ट डिभिजन मोटर जन्म थलो त्यहीँ हो तपाईँको? हजुर। घरमा कति परिवारहरू हुनुहुन्छ? घरमा अहिले 4 जना मात्रै। हजुर। अच्छा, यो कसरी चाहिँ यो अचानक यस्तो बिरामी भयो तपाईँलाई? यस्तो त मलाई केही पनि याद भएन है। ज्यादा चाहिँ मलाई युरिन हुन्थ्यो, युरिक एसिड ज्यादा भयो भनेर डक्टरले भन्नुहुँदा चाहिँ। कहिले चाहिँ सुरु भएको यस्तो बिमारी तपाईँलाई? मतलब यो 2014 नै है, 2014 पनि अगाडिदेखि नै थिएछ। अब टोटल्ली चाहिँ 14 चाहिँ ट्रिटमेन्ट भयो तपाईँको। फर्स्ट चाहिँ के प्रब्लम भयो तपाईँलाई? प्रब्लम चाहिँ केही भएन, तपाईँको दुख्नु सुक्नु केही भएन, नर्मल्ली यता त्यता हिँड्थेँ। एकैचोटि बेडमै बेलुका सुतेकै तपाईँको हजुर उठ्नै नसक्ने अवस्था। मतलब त्योभन्दा अगाडि तपाईँ किडनी फेलियर छ भनेर केही थाहा थिएन? केही सिम्टम केही त्यस्तो केही नै आएन। अनि अचानक चाहिँ के भयो तपाईँलाई? खालि भमिटिङ हुँदा चाहिँ ओछ्यानको ओछ्यानमै उठ्नै नसक्ने एकदमै तपाईँको। हजुर, खालि भमिट पनि तपाईँको त्यो पानी मात्रै, कुनै त्यो अन्नसन्न केही गएन, खालि जस्तो पानी खाएको त्यही पानी मात्रै निस्किने। डक्टर तपाईँलाई पिदास देखाएँ पहिला प्लान्टसमा, पिदासले भन्नुभयो तपाईँले सिलगढी रेफर गर्नुपर्छ, तपाईँको यहाँ ट्रिटमेन्ट हुँदैन भन्दा चाहिँ के हुँदा भन्दा चाहिँ सर तपाईँको अलिकति किडनीमा प्रब्लम छ भनेर भने इन्फेक्सन जस्तो भनेर उहाँले भन्दा चाहिँ दबाई खाँदा ठिक हुन्छ भन्दा चाहिँ दबाई खाएर हेर्नुहोस् भन्नुभयो। दबाई खाएर 3 महिना रेस्ट गर्दा अलिक ठिकै थिएँ, फेरि 1.5-2 वर्ष बाद फेरि त्यस्तै नै भएँ। म चाहिँ पहिला गार्डनमै गर्थेँ, सुप्रिन्टेन्ट बङ्गलोमा। कति वर्षमा काम गर्नुभएको? काम मैले तपाईँको 5 वर्ष जस्तो गरेँ। हजुर। अहिले कमाइ छैन मेरो श्रीमतीले मात्रै, अरू कहीँबाट हेल्प भन्ने कुरो मलाई छैन है। अब गर्नु पनि सक्दिनँ, जति अहिले गर्दैछ त्यति नै सन्तुष्ट भइरहेको छु। अहिले चाहिँ के सुविधा असुविधा छ तपाईँलाई? अहिले चाहिँ मेरो के भने अहिले धेरै डिसेन्ट्री भएकोदेखि चाहिँ एकदमै प्रब्लम, पेटमा पानी, यो खुट्टादेखि मुनि चल्नै सकेको छैन, रातभरि सुतेकै छैन,
एकदम उल्टाई पल्टाई गर्नै सकेको छैन हजुर दबाई खाँदा पनि केही रिलिफै छैन हो डक्टरलाई सल्लाह गर्दा पनि अब अहिले त्यो पानीले गर्दा भनेर भन्नुहुँदैछ तर डायलिसिस चाहिँ एकदमै कम्ती हुँदैछ एकदमै कम्ती टाइम पुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ डक्टरले हो तर अब त्यो भनेको जस्तो टाइम हामीले पाउँदैनौँ त्यही दुःख लाग्छ अलिकति चाहिँ हप्तामा कति दिन हुँदैछ डायलिसिस हप्तामा दुईपल्ट हजुर शनिबार र बुधबार यहाँबाट अन्त हस्पिटलसम्म कसरी जानुहुन्छ हिजो त जसो तसो गरेर गाडी भनेरै लग्यो रिजर्भ 200 रुपियाँ गरेर आउँदा बिस्तारै हिँडेर नि आएँ त्यहाँबाट हिँडेर आउनुभयो हजुर अन्त हिँड्दा केही असुविधा भएन उयो डालीसम्म चाहिँ हिँडेर आयो हजुर त्यहाँदेखि चाहिँ हिँडेँ हजुर खानाहरू के खानु हुँदैछ खाना नर्मल्ली खान्छु हजुर हजुर दबाईहरू सबै हिजो अस्ति सिलगढी पनि गएर आएँ डक्टरले त्यति बेला पनि कति 4000 टेस्ट लेखिदिनु भएको थियो एकदमै हड्डीमा कमजोरी आउँदैछ भनेर भन्नुहुँदैथ्यो र चाहिँ एकदमै दबाईको अवस्था नै अलिक कुहिने छ भनेर भन्नुहुँदै थियो अहिले तपाईँको घरबाट केही हेल्प छ कि छैन तपाईँलाई घरबाट केही सोधी खोजी छैन अनि यहाँ तपाईँहरू श्रीमती हजुर दुईजना मात्रै हजुर यहाँ अलग्गै बस्नु भएको छ कति भयो तपाईँहरू अब यहाँ बसेको त 1 साल हुन आँट्यो तपाईँको हजुर सबै सबै श्रीमतीकै हजुर उसकै भरमा आउने इन्कम केही छैन है कहीँबाट सोर्स छैन त्यही टेन्सन लाग्छ दबाई त अब अस्ति तपाईँको अजय एडवर्टले दिनुभयो 1 सालको त्यो खाएँ त्यहाँदेखि अस्ति यहीँ माथि हाम्रो एनजिओको दिदीहरूले ल्याइदिनु भयो त्यही खान्थेछु टुटेको छैन हजुर अब 2 महिना खानु भने दिइरहेको छ दबाई त्यही दबाईहरू खाँदैछु हजुर अनि यो अहिले यो कम्मरदेखि मुनि चाहिँ चल्नु साह्रो पर्दैछ हजुर एकदम झन् झन् नसा नसा थुक्दैछ एकदमै राति त झन् एकदमै कुदकुदाउँछ सुत्नै सक्दिनँ चिलाउँछ हजुर अहिले भने उठ्नु सक्नु भएको छैन हजुर टोइलेटहरू जानु पनि एकदम प्रब्लम भइरहेको छ डायलिसिस त गर्नै पऱ्यो हजुर गर्नै पर्छ हजुर हिजो पनि तपाईँको यहाँ आइसकेको थियो पानी एकदमै सास लिनै साह्रो सुत्नै साह्रो खानै साह्रो 2 दिन त केही खाइनँ हस्पिटलमा पनि त्यत्तिकै त्यत्तिकै हिजो बिताएर डायलिसिस गरेर अलिकति बेलुका चाहिँ भात खाएँ तपाईँको हजुर अनि पहिला चाहिँ तपाईँ टकभरबाटै धाउनु हुँदै थियो डायलिसिसहरूको लागि हजुर टकभरबाटै त्यति बेला त दार्जिलिङमा थिएन सिलगढी दिल्लीको दिल्ली त्यहाँबाट तपाईँको 17 स्ट्राइक भएपछि सिलगढीको सिलगढीमै टोटल्ली चाहिँ तपाईँको 14 चाहिँ चाल पाएँ भनौँ न त्योभन्दा अगाडिदेखि थियो होला सायद त्यस्तो दुख्नु सुक्नु केही त चालै त पाएन अन्त एकैचोटि 14 चाहिँ एकदमै बिरामी नै भए चल्नै नसक्ने भए नमस्कार मेरो नाम प्रेरणा विश्वकर्मा तपाईँको माइत चाहिँ कहाँ भन्नुभयो मेरो यहीँ कागजोडा नै 12 वर्ष भयो हजुर हजुर राम्रै हुनुहुन्थ्यो 1 वर्षसम्म त ठिकै थियो त्यहाँदेखिको चाहिँ खानाहरू खानुहुन्थेन अन्तखेरि अब म त किन यसरी खानाहरू नखानु भएको भनेर भन्दाखेरि चाहिँ पिदासलाई देखाउँदाखेरि चाहिँ त्यति बेला नै क्रिएटिनिन तपाईँको 4.2 थियो त्यति बेला नै किडनी ड्यामेज भइसकेकै थियो त्यहाँदेखिको त्यतिकै नै अब घरमा त्यतिकै राखेँ त्यहाँदेखिको फेरि बिफोर लास्ट इयर उयो गर्दाखेरि चाहिँ फेरि 8.4 भएर एकदमै क्रिटिनिन एकदमै बेसी भएको कारणले गर्दा चाहिँ सिलगढी लानै पर्छ भनेर भन्नुभयो त्यहाँदेखि त्यति बेला नै डायलिसिस भन्नुभएको थियो तर उहाँले पनि अब म अहिले ठिकै छु भनेर गर्नु मान्नु भएन तर अहिले डायलिसिस गरेको पनि 10 वर्ष चाहिँ भयो 10 वर्ष चाहिँ बिमार भयो तर 8 वर्ष चाहिँ भयो डायलिसिस गरेको चाहिँ हजुर 2 पल्ट लानुपर्छ डायलिसिसमा हजुर हामी यहाँ रेन्टमा बसेको 2 वर्ष हजुर हजुर मै चलाउँदैछु म यहीँ माथि गाउँमा गर्छु घरमै गर्छु काम तर हामीलाई एकदमै प्रब्लम भइसक्यो अहिले घडी चाहिँ अब योभन्दा अगाडि त मैले सिलगढीमै डायलिसिस गराउँदाखेरि उता नै मेरो उयोहरूले हेल्प गर्नुभएको थियो र त मलाई यस्तो अपिल गर्नु मलाई परेको थिएन तर अहिले चाहिँ मलाई एकदमै अब एक्लैले मलाई अब उयो एकदमै प्रब्लम भइसक्यो अब दाजुहरू हुनुहुन्छ है उहाँको दाजु भाउजू हुनुहुन्छ सोधी खोजी पनि छैन फाइनेन्सियली सपोर्ट छोडी त अब सोधी खोजी पनि केही छैन
अन्त त्यसले गर्दा चाहिँ मलाई एकदमै प्रब्लम भइरहेको छ। पहिला बाबा हुँदाखेरि अब हेल्प गर्नुहुन्थ्यो बाबाले, तर बाबा पनि क्यान्सर पेसेन्ट हुनु कारणले गर्दाखेरि बितेर जानुभयो। अहिले आमा एक्लै हुनुहुन्छ, आमाले अलिअलि सपोर्ट गर्नुहुन्छ, तर अब उहाँ पनि एकजना अब कमानमा काम गर्नुहुन्छ है, त्यसले गर्दा हामीलाई एकदमै प्रब्लम भइरहेको छ अहिले घरि चाहिँ। अब खानुओर्नु घरबाट त ठिकै छ, अब उहाँको दबाई पानी एकदमै एक्सपेन्सिभ छ, एकदमै महँगो छ, र मैले यता अजय सरसँग पनि कन्सल्ट गर्दा उहाँ फाउन्डेसनबाट मलाई अलिक हेल्प गर्नुभयो, त्यो यो खुवाएँ। त्यहाँदेखि फेरि कालिम्पोङबाट मलाई एनजिओकै थ्रुबाट 3 महिना गरिदिनु भयो, र अहिले दबाई पानी जुटाउनु मलाई साह्रो परिसक्यो। अनि त्यसले गर्दा तपाईँहरूलाई म अपिल गर्न चाहन्छु कि मेरो हस्बेन्डलाई तपाईँहरूले अलिक हेल्प गरिदिनुहोस् है भन्न चाहन्छु। हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले भाइ प्रीतम विश्वकर्माका श्रीमती प्रेरणा विश्वकर्माले पनि हामीलाई बताउनु भयो, उहाँहरूकोमा जे जति राशिहरू थिए सबै डायलिसिसमा निसिदिइसक्नु भएको छ उहाँहरूले। त्यति मात्र होइन, अहिले उहाँको दैनिक दबाई पानी चलिरहेको छ, अनि त्यो दबाई पानी एकदमै महँगो भएकोले गर्दा उहाँलाई किन्न पनि साह्रो परिरहेको छ। कसैको घरमा उहाँले काम गरेर दैनिक भोजन साथै यो महिनाको घरको किराई तिर्ने काम त उहाँले गरिरहनु भएको छ, र त्योदेखि बाहेक पनि उहाँको थुप्रै थुप्रो खर्चहरू भइरहेको छ। आज उहाँ यसरी च्यानल अघि आउन पनि भएको थिएन, तर आज उहाँलाई धेरै साह्रो परिरहेको छ। मानिस कति बेला लाचार हुन्छ भने जब उहाँलाई परिआउँछ, आफूमा पर्याप्त रुपियाँहरू छ भनेदेखिलाई कसैको अगाडि हात फैलाउने काम कसैले पनि गर्दैन, यो कुरो तपाईँलाई थाहा छ। जब मानिस अन्तमा गएर लाचार हुन्छ, उसकोमा कतैबाट आउने केही आर्थिक सोर्सहरू हुँदैन, त्यति बेला उहाँलाई साह्रो परेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हिमाली च्यानललाई सधैँले एउटा माध्यम बनाएर आउने गरेका छन् दर्शकवृन्द। अनि आज हामी यसरी नै भाइ प्रीतमको बासस्थानमा आयौँ, अनि उहाँको परिवारको यस आर्थिक अवस्था देखेर हामीलाई पनि अति नै दुःख लाग्यो। यतिको कलिलो उमेरमा उहाँको श्रीमती पनि सानै कलिलो उमेरकै छ, अनि उहाँहरूको उमेर डल्लै छ, उनीहरूको जीवन डल्लै छ दर्शकवृन्द। अनि यी दुई जोडीलाई हामीले अघि बढाउनु छ, अनि उनीहरूलाई सहयोग गर्न पनि नितान्त आवश्यकता छ। र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, डिसिसन हिमाली च्यानल परिवारको तर्फबाट, साथै यहाँका घर परिवारको तर्फबाट, तपाईँहरूले जसरी पनि अन्य बिरामीहरूलाई सहयोग गरिदिनु भयो, त्यसरी नै भाइ प्रीतम विश्वकर्मालाई पनि तपाईँले नयाँ जीवन दान दिनुहुन्छ भन्ने म आशा गर्छु। अनि हामीलाई थाहा छ कि हाम्रा पहाडवासी अनि हाम्रा अब्रोडका दर्शकहरू जसले युट्युब र फेसबुकको कार्यक्रम हेरिरहनु भएको छ, हिमाली च्यानललाई माया गर्नुहुन्छ, हिमाली च्यानलको कार्यक्रमलाई मन पराउनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरेर पनि तपाईँहरूले भाइ प्रीतम विश्वकर्मालाई पनि सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ, मानव सेवा माधव सेवा भने जस्तै 44 वर्षीय भाइलाई पनि तपाईँहरूले नयाँ जीवन दान दिनको निमित्त तपाईँहरू अघि आइदिनुहुन्छ भन्ने आशा गर्दै आजलाई यस बिरामी कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान राकेशलाई बिदा दिनुहोस्। नमस्कार।